नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा चिरफार गर्दैछौँ। आज सुशील कोइरालाको जन्मदिन, तर नेपाली कांग्रेस बेखबर छ। सुशील कोइरालालाई कांग्रेसले जसरी सम्मान गर्नु पर्थ्यो सम्मान गर्न जानेन। हामी चाहिँ उहाँलाई आजको यो जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत पनि सम्मान गर्न चाहन्छौँ, अभिनन्दन गर्न चाहन्छौँ। किन भन्दाखेरि नेपालको संविधान निर्माणमा सुशील कोइरालाको महत्त्वपूर्ण भूमिका छ। उहाँकै हातले यो देशको संविधान जारी भयो, उहाँ प्रधानमन्त्री हुँदाखेरि। त्यसैले आजको कार्यक्रममा हामी सुशील कोइरालालाई पनि सम्झन चाहन्छौँ। तपाईँ सबैलाई थाहा छ नेपाली कांग्रेस पार्टीभित्र यतिखेर जनमत तरङ्गित भएको छ। विजय कुमार गच्छेदारलाई अख्तियारले अब मुद्दा दायर गरिसकेपछि कांग्रेस किन उहाँको पक्षमा लाग्यो, यतिखेर जताततै चर्चा परिचर्चा र बहसको विषय भएको छ। र ललिता निवास जग्गा प्रकरणमा धेरै दोषीहरू छन्, हाई प्रोफाइलका नेताहरू परेका छन्। तर विजय कुमार गच्छेदार राजनीतिक नेतृत्वमा उच्च नेताको रूपमा अख्तियारमा मुद्दा उहाँको दर्ता भइसकेपछि नेपाली कांग्रेसले बचाउ गरिरहेको छ। लगातार 3 दिन कांग्रेसले संसद विरुद्ध गरेको छ, सडकमा कांग्रेस गइसकेको छ, भातृ सङ्गठनहरूले आन्दोलन गरिरहेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ र प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै सरकारको बारेमा आज असन्तुष्टि व्यक्त गर्नुभएको छ। राष्ट्रिय योजना आयोगका पदाधिकारीहरूसँग कुरा गर्दै प्रधानमन्त्रीले बताउनु भएको छ सरकारले सोचे अनुसारको काम गर्न सकेन। किन जनताको चाहना अनुसार काम गर्न सकेन भनेर प्रधानमन्त्रीले बताउनु भयो त। उहाँ प्रधानमन्त्री भएको 2 वर्ष पुग्दैछ, फागुन 3 गते। यसबारेमा आगामी दिनमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। र कोरोना भाइरसको प्रभाव जताततै परेको छ अन्तर्राष्ट्रिय क्षेत्रमा। चीनमा रहेका नेपालीहरू अझै पनि स्वदेश फर्कन सकेका छैनन्। खोइ त जवाब दे त। चीनमा यतिखेर विद्यार्थीहरू बिचल्लीमा छन् र कोठामा थुनेर राखिएको छ, खाना पाएका छैनन्। उनीहरूका अभिभावकहरूले मलाई फोन गरेर भनेका छन्, ऋषि धमलाजी अब तपाईँले पनि बोलिदिनु पर्यो भनेर। आज मलाई करिब 50वटा फोन आएको छ, चीनबाट पनि फोन आएको छ। विद्यार्थीहरूले पनि भनेका छन् हामीलाई किन देशले माया गरेन, देशले सम्झेन, सरकारले हामीलाई किन स्वदेश फर्कनको लागि वातावरण निर्माण गर्न सकेन। ती विद्यार्थीहरूको पीडा पनि छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि गहिरोमा गएर समीक्षा गर्ने जमर्को गर्दैछौँ। तपाईँ सबलाई थाहा छ देशको नागरिक जहाँसुकै होस् सरकारले उद्धार गरेर ल्याउनुपर्छ। चीनमा भएको विद्यार्थीहरूलाई सरकारले तत्काल ल्याउनुपर्छ, छिटोभन्दा छिटो ल्याउनुपर्छ। त्यो सरकारको दायित्व जिम्मेवारी हो, सरकार यसबाट उम्केर पाउँदैन। आजको कार्यक्रममा हामी एमसीसीको बारेमा पनि चर्चा परिचर्चा र बहस गर्दैछौँ। आज हामी देशको समग्र राजनीति तस्बिरको बारेमा विशेष रूपमा समीक्षा गर्दैछौँ। हाम्रो बिचमा मानवाधिकारवादी नेता कृष्ण पहाडी हुनुहुन्छ। तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। कृष्ण पहाडीजी, हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै। देश कता जाँदैछ? तपाईँको समीक्षा, विश्लेषण, निष्कर्ष? देश खाडलतर्फ जाँदैछ। कसरी खाडलतर्फ जाँदैछ, के कारणले? पहिलो कुरो, हामी सत्ता र प्रतिपक्ष दुवैका नेतृत्वको चरित्रलाई हेरौँ। सत्ता पक्षको सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग अभूतपूर्व अवसर थियो। 2/3 म्यान्डेट लिएपछि समृद्धिको मार्गमा जाने हो भने समुन्नत लोकतान्त्रिक गणतन्त्र कस्तो हुन्छ भनेर उदाहरण सेट गर्नको लागि उहाँ 2-3वटा कुरामा नराम्रोसँगले चुक्नुभयो। एक, सुशासनको कुरामा वाइड बडीमा चुक्नुभयो। त्यहाँ राष्ट्रिय सहमति थियो, ठुला नेता मिलेका, 4.5 अरब निलेका भन्ने कुरामा संसदबाट त्यो विषयको उठान भएको थियो उपसमितिबाट। त्यो त्यहीँबाट निकास दिनु पर्थ्यो। एउटा आयोग बनाउनु भयो, नियुक्ति पत्र नदिकन 45 दिनमा पानी पिउन नपाइकन त्यो समाप्त भयो। उहाँको इच्छा शक्ति बारेमा प्रश्न उठ्यो। उहाँ सम्झाउनु हुन्थ्यो, मैले त्यो भनेको होइन। संसदबाट उठेको विषयलाई संसदबाटै निदान हुनु पर्थ्यो, चुक्नुभयो। दोस्रो कुरो, उहाँलाई थाहै हुँदैन उहाँलाई केही कुरो। उहाँलाई फसाए या उहाँ फस्नुभयो, स्वतन्त्रता विरोधी मार्गमा जानुभयो। विशेष गरेर खड्ग ओलीको बारेमा नेकपा एमाले भित्र पनि त्यो बेला धारमा स्वतन्त्रताप्रति चाहिँ सर्वाधिक सजग र संवेदनशीलको रूपमा एउटा छवि बन्न लागेको थियो पहिला, हिंसा विरोधी पछिल्लो चरणमा र स्वतन्त्रताको पक्षमा। आज देशलाई साम्यवादीकरण गर्ने नारा सहित चाहिँ 1 दर्जन यस्ता विधेयक ल्याउनु भयो। यो सरकार स्वतन्त्रता विरोधी सरकारको रूपमा चिन्ने थाल्यो। म तपाईँलाई उदाहरण दिन्छु, 1, 2, 3, 4। पहिला त सम्बन्धित पक्षहरूसँग सल्लाह नै नगरिकन स्टेक होल्डर भन्छ, गुठी विधेयक ल्याउनु भयो, मार खानुभयो। राष्ट्रिय मानवाधिकार आयोगको संशोधनको विधेयक ल्याउनु भयो। त्यो मानवाधिकार आयोगमा केही बदमासी गरेका छन् त्यहाँका पदाधिकारीहरूले, त्यो त मैले उठाएँ त्यो कुरो। तर आयोगको त प्राण हरण गर्न पाइँदैन, त्यसलाई त स्वायत्त बनाउनुपर्छ। पेरिस प्रिन्सिपल छ अन्तर्राष्ट्रिय यो आयोगहरूको स्वायत्तता र मापदण्डको सम्बन्धमा, त्योबाट पनि तल झर्ने गरी आयोगको प्राण हरण गर्ने, मतलब प्यारालाइज गर्ने उद्देश्यले बिल ल्याउनु भयो। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आलोचित हुनुभयो।
आइटी विधेयक ल्याउनु भयो, म छोटकरीमा भन्दैछु इन्फर्मेसन टेक्नोलोजी विधेयक। त्यसमा के गरियो भने फेसबुक ट्विटर जस्ता सामाजिक सञ्जालमा माइक्रो ब्लगिङ साइटहरूमा लेखेको आधारमा वर्षौं कैद र लाखौं लाख जरिमानाको प्रबन्ध गरियो, मतलब त्यो पनि व्यवस्था गरियो। के हो त भन्दाखेरि राज्य भनेको अभिभावक हो, नागरिक भनेका सन्तान जस्तो हुन्छन् केटाकेटी। म राज्य भन्दैछु, सरकार होइन। बाल सुलभ जिज्ञासा हुन्छ, चकचके प्रवृत्ति हुन्छ। केटाकेटीले चकचक गरे भने तपाईँ के गर्नुहुन्छ? फकाउनुहुन्छ, फुस्ल्याउनुहुन्छ, उनीहरूलाई मनाउनुहुन्छ, उनीहरूलाई सम्झाउनुहुन्छ। तर कसरी केही लेख्यो भने 5 वर्षसम्म कैद र 15 लाखसम्म जरिमानाको प्रावधान ल्याएर पड्काउने र थर्काउने कुरा गर्नुभयो उहाँले। नागरिक सरकारको चरित्र समाप्त भयो। नागरिकहरूको 2/3 बहुमत सहित चाहिँ संसदमा चाहिँ 2/3 सरकार बनाइदिए नागरिकहरूले। नागरिकहरूकै गला घोट्ने प्रयत्न भयो। आम सञ्चार विधेयक अहिले आएको छ जुन चाहिँ, त्यसमा झनै कस्ने प्रबन्ध गरिएको छ। तपाईँहरूको लागि छ विज्ञापन सम्बन्धी यो जुन व्यवस्था गरेको विधेयक जुन छ, त्यसमा त हेर्नुभयो भने अभिव्यक्ति सम्बन्धी कुनै पनि कसुरलाई फौजदारी कसुर मानिने भन्ने कुरा उल्लेख गरिएको छ। सेनाले गुप्तचरी गर्न पाउने प्रावधानको लागि सिभिलियन सरकार हो कि होइन यो नागरिक सरकार? यसले त मिलिटरी सरकारको चरित्रले पनि गर्न नसक्ने कुरा सेनालाई गुप्तचरी गर्ने, ट्यापिङहरू गर्ने, फोन टेप गर्ने, इमेलहरू सबैमा पहुँच पुर्याउने व्यवस्था गर्न लाग्नुभयो। त्यस्तै उहाँले विशेष सेवा विधेयक भनेर के गर्नु भने आम नागरिकको, पत्रकार अधिकार कर्मीको छोड्नुहोस्, आम नागरिकको पनि फोन ट्यापिङ गर्नेदेखि लिएर अदालतको अनुमति बिना नै तपाईँका सारा प्राइभेसीलाई समाप्त गर्नुभयो। त्यतिले नपुगेर गोपनीयताको विधेयक ल्याउने प्रयत्न गर्नुभयो, आउँदैछ त्यो पनि। त्यतिले मात्रै नपुगेर संयुक्त राष्ट्रसङ्घको मानवाधिकारको विश्वव्यापी घोषणापत्रको धारा 12 मा गोपनीयताको हक छ। यो संविधानको प्राण भनेको स्वतन्त्रता हो। यो संविधानको मौलिक हकको धारा 28 मा भएको गोपनीयताको अधिकारमाथि धावा बोल्दै उहाँहरूले के गर्नुभयो चाहिँ मतलब के भने समाप्त पार्ने हिसाबमा ल्याउनुभयो, उत्ताउलिनु भयो। उताउँदै नेकपाले के भन्न थाल्यो भने अब आफ्नो विधानमा साम्यवाद उन्मुख हुने भनेर लेख्ने भन्ने कुरा गर्नुभयो। कसले दियो म्यान्डेट? यो 5 वर्षको म्यान्डेट हो। 5 वर्षमा जनताले जिताएर पठायो भने सरकार चलाउनुहुन्छ, त्यो कुरा बिर्सिनु भयो। तपाईँले चिन्नु भएको केपी शर्मा ओलीकै मैले व्याख्या र विश्लेषण गर्न तपाईँलाई सजिलो होस् भनेर चाहिँ प्रश्न सोधिरहेको छु। उहाँ त लोकतन्त्रप्रति, विधिको शासनप्रति, कानुन राज्यप्रति प्रतिबद्ध नेता होइन र? अब प्रश्न उठ्छ, यसैमा म सक्छु। अन्य केही सार्वजनिक सेवा सम्बन्धी ऐनहरू पनि ल्याउने तयारी छ। त्यस्तै यतिले नपुगेर चाहिँ एक्सप्रेसन मिडियाको उसको के अरे यो मिडिया एक्सप्रेसन सम्बन्धी एउटा छुट्टै विधेयक ल्याउने तयारीमा हुनुहुन्छ। त्यतिले नपुगेर एनजिओ गैर सरकारी संस्थाहरू जहाँ अधिकांश नेकपा एमालेकै साथीहरू छन् सञ्चालक बनिन्छ, त्यसको पनि प्राण हरणको लागि चारैतिर रिस्ट्रिक्टिभ मेजर भन्छ क्या, इम्पोजिङ लाद्ने भनेको नियमनको नाममा नियन्त्रणकारी साम्यवादी प्रणाली जस्तो गर्नुभयो भने केही नेकपाका नेताहरू, सचिवालयका सदस्यहरू उत्ताउलिएर अब व्यक्तिका सम्पत्तिहरू पनि राष्ट्रियकरण गर्नुपर्छ भन्ने नारा दिन थाल्नुभयो। म दुर्भाग्यका साथ भन्छु, तपाईँहरूले भने जस्तो साम्यवाद आउँदैन यो मुलुकमा, दिँदैनन् जनताले। बरु सैनिकीकरणको लागि राजमार्ग प्रशस्त गर्दै हुनुहुन्छ। स्वतन्त्रताको जुन पहिचान थियो ओलीजीको, सम्माननीय प्रधानमन्त्रीको, त्यो समाप्त भयो। अझै पनि बेला छ। मिडिया काउन्सिल बिलमा केही सच्याउने प्रयत्न गर्नुभएको छ, त्यस्तै अरू पनि सच्याउने प्रयत्न गर्नुहोस्। नराम्रोसँग चुक्नुभयो। तर विधेयकहरू ऐन कानुन त चाहिन्छ नि, देशलाई चाहिँदैन र? देशलाई चाहिन्छ, देशलाई चाहिन्छ। यो नागरिक सरकार हो भने नागरिकको हितको लागि र नागरिकको स्वतन्त्रता रक्षाको विधेयक आउनुपर्छ। मैले तपाईँलाई झन्डै 11-12 वटा विधेयकको नाम दिए, केही छुटेका छन्, पछि चर्चा गरौँला। अब विपक्ष कस्तो भयो? नेपाली काङ्ग्रेस इन्जिन हुनुपर्ने, उसले अरूलाई डिब्बा जस्तो नागरिक समाजदेखि अधिकार कर्मीलाई दोहोऱ्याएर एउटा स्वतन्त्रताको रक्षाको लागि चल्नुपर्ने। ऊ त सिङ छोड्नुहोस्, डिब्बा त छोड्नुहोस्, रेलको डिब्बा बोगी जस्तो इन्जिन छोड्नुहोस्, डिब्बा पनि छोड्नुहोस्, ऊ त पुच्छर जस्तो भइदियो। खानेकुरामा राष्ट्रिय सहमति, दण्डहीनताको कुरामा राष्ट्रिय सहमति। अब परिणाम के भइदियो भने शेरबहादुरजीले इतिहासमा 3 वटा भयानक भूल गर्नुभएको थियो, 2टामा त उहाँले सर्भाइभ गर्नुभयो। तै पनि अब उहाँले सर्भाइभ गर्न सक्ने म देख्दिनँ। कुन भूल गर्नु जस्तो 1, 2, 3 शेरबहादुरले गरेको गल्ती कमजोरी के हो? 1 नम्बर उहाँको जीवनकै सबैभन्दा ठुलो भूल भनेको विद्यमान सबसँग हुन त गणतन्त्र आउन त्यो मद्दत भयो होला। हामी लोकतान्त्रिक गणतन्त्रको लागि लडेको मान्छे, त्यो एउटा पार्ट हो। तर आफ्नो दलको बहुमत हुँदाहुँदै 2056 सालमा नेपाली काङ्ग्रेसको एकमना सरकार हुँदाहुँदै मध्यरातमा गएर 11 बजे तत्कालीन राजा ज्ञानेन्द्रलाई संसद विघटनको सिफारिस गरिदिनु भयो, किस्तीमा राखेर बुझाउनु भयो। छाप चाहिन्छ भन्दा सिंहदरबारबाट राति 11 बजे छाप ल्याउनु भयो। उहाँ जेल परेको गणतन्त्र र लोकतन्त्रको आन्दोलनमा होइन नि, भ्रष्टाचारको आरोपमा तत्कालीन शासनले चाहिँ जेल हालेको र हामीले भनेका हौँ त्यो बेला यो शाही आयोग आफै अवैध छ, यसले हेर्न पाउँदैन भनेको भनेपछि उहाँले ठुलो भूल गर्नुभयो। अरू पनि विकृत र विक्षिप्त हुँदै गएपछि उहाँले सर्भाइभ गर्नुभयो। तर उहाँले के ठान्नुभयो भने मेरो अतिवादी र चाहिँ जुन स्वेच्छाचारी चरित्र छ त्यसलाई जनताले अनुमोदन गरे भन्ने भूल गर्नुभयो। दोस्रो भयानक भूल उहाँले के गर्नुभयो भने
तत्कालीन सिटिङ प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव रातारात दर्ता गराउनु भयो कमान्डो र छापामार शैलीमा। लोकतान्त्रिक व्यवस्थामा त्यो हुँदैन। जसले मसँग नाम छ केही 3-4 जना जसको सही छ उनीहरूले यो हामीले दिएकै छैन कसरी आयो भनेर इन्टरभ्यू दिएका छन्, किनभने उनीहरूलाई थाहै रहेनछ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई अविश्वास प्रस्ताव ल्याउनको लागि खाली कागजमा गराइएको सही सुशीला कार्कीको अविश्वासमा उहाँले ल्याउनु भयो, जगत हँसाइको काम गर्नुभयो। एउटा न्यायाधीशले अनुमानको भरमा कसलाई पुलिसको फुल्ली लगाइदिँदैछन् आइजिपीको भन्ने भरमा उहाँले संसदलाई मजाक बनाइदिनु भयो। त्यो दुर्घटना टरेर गयो। जीवनको उहाँको तेस्रो सबैभन्दा अन्तिम ठुलो भुल, किनभने अब भुल गर्ने पनि उहाँले चाहिँ त्यो पोजिसन रहन्छ कि रहँदैन। अन्तिम भुल उहाँले के गर्नुभयो भने भ्रष्टाचारको कुरोमा मुद्दा चलाइएका आफ्नो पार्टीका उपसभापतिको पक्षमा यिनी महान इमान्दार हुन्, जनजातिको आदिवासीको छोरा भनेर चाहिँ लोकतन्त्रको लागि लडेका भएर सडकमा आफ्ना कार्यकर्तालाई उतार्नुभयो। म त लज्जित भएँ, म त दुःखी छु। म अत्यन्त भयानक जुन वेदना र चोट छ नि, म तपाईँलाई सुनाउँछु 3टा कुरो। एक, तपाईँ सुन्नुहोस्, समस्त इमान्दार काङ्ग्रेसजनहरूले सुने हुन्छ। काङ्ग्रेसमाथिको आक्रमण बताइएको छ एक कोणबाट विजय गस्तारको मुद्दालाई। काङ्ग्रेसमाथिको यो आक्रमण कहाँ हो? 2064 सालपछि 12 वर्षसम्म 74 सालसम्म विजय गजदारजी काङ्ग्रेस छोडेर जानुभएको र उहाँले राजनीतिको उहाँको ऊर्जाको आधार नै काङ्ग्रेसप्रतिको घृणा रह्यो। काङ्ग्रेसप्रतिको आरोपको फेरिस्त हेर्नु भने अभिलेख लामो छ। उहाँले काङ्ग्रेसलाई नै गाली गर्नुभयो। जुन मुद्दामा उहाँहरूले पर्नु भएको छ त्यो मुद्दा काङ्ग्रेसबाट मन्त्री भएको बेलामा भएको पनि होइन। माधव नेपाल नेतृत्वको सरकारमा उहाँ फोरम लोकतान्त्रिकको प्रतिनिधित्व गरेर मन्त्री हुनुभएको हो। एउटा घाटमा पाप गर्नुभयो। आज नर्क जानुपर्ने काङ्ग्रेसले इमान्दार कङ्ग्रेसजनहरूले प्रश्न सोध्नु पर्दैन। यो बिपी कोइरालाले हुर्काएको र नेतृत्व गरेको पार्टी एउटा भ्रष्टाचारको अभियोग लागेको मान्छेको पक्षमा उत्रिँदाखेरि हाहाकार हुन्छ कि हुँदैन? यो स्वेच्छाचारी उहाँलाई कसले दियो यो अधिकार? संसद अवरुद्ध गर्नुभएको छ, भातृ संस्थालाई चाहिँ सडकमा उतार्नु भएको छ। यो अपराध हो, नैतिक अपराध हो। यो उहाँले तेस्रो भयानक भुल गर्नुभयो। उहाँ स्वेच्छाचारी हुनुहुन्छ। उहाँले भन्नुभएको छ नि कृष्ण पहाडजी, विजय कुमार गच्छेदारलाई फसाइयो, षड्यन्त्र गरियो, यो वर्तमान सरकारले अख्तियारले भनेर उहाँले त इतिवृत्तान्त बताउनु भएको छ। म यसमा के आउँछु भने विजय कुमार गजदारजीको बारेमा प्रष्ट हुनुहोस् तपाईँ। एक, म तपाईँलाई सूचना आज फेरि दिन चाहन्छु। सन् 2009 को जुलाई महिनामा माधव नेपाल नेतृत्वमा सरकार बनेपछि अमेरिकन एम्बेसीबाट CIA नेशनल डिफेन्स एजेन्सी सायद भनिएको छ, पेसिफिक कमान्डदेखि लिएर आफ्ना एम्बेसीहरूलाई पठाएको एउटा सर्कुलर विकिलिक्सले खुलासा गरेको छ। आज पनि विकिलिक्समा विजय गजदार विकिलिक्स भनेर जानुहोस्, स्याक्टसँगले देखाउँछ। त्यहाँ मन्त्रीहरूको जीवनी पठाउँदा संक्षिप्त के भनेको छ भने रिपोर्टेडली इन्भल्भ इन द करप्सन भनेर भनिएको छ। उहाँको अन्तर्राष्ट्रिय छवि कस्तो छ मैले ऐना देखाइदिने प्रयत्न गरेँ, योभन्दा बढी म भन्दिनँ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, उहाँले 64 सालपछि काङ्ग्रेस विरुद्ध ओकलेको घृणा र चाहिँ जुन छोडेर जानुभयो काङ्ग्रेस पार्टी, उहाँको स्वतन्त्रता थियो। काङ्ग्रेसलाई गाली गर्नुपर्ने जरुरी के थियो? घृणा र आरोपको फेरिस्त लामो छ। काङ्ग्रेस भएर उहाँ मन्त्री हुनुभएकै होइन। यो अहिलेको मुद्दा परेको बेलामा उहाँले अर्को घाटमा पाप गर्नुभयो। आज आएर चाहिँ त्यो बोकेको पाप चाहिँ आएर चाहिँ डेलिभरी गर्ने जन्माउने चाहिँ काङ्ग्रेसको प्लाटफर्ममा काङ्ग्रेसकै भए पनि दोषीमाथि कारबाही हुनुपर्छ र अख्तियारले दायर गरेका 175 जना सबै दोषी होइनन्। मुद्दा चलाइयो मानवाधिकारको दृष्टिकोणले, ती अदालतले फैसला नगर्दासम्म, दोषी ठहर नगर्दासम्म निर्दोष मानिन्छन्। आत्तिनुपर्ने कुरा के छ? हामीलाई नै राष्ट्रद्रोही भनेर सरकारले प्रचार गरेको होइन शाही शासनका दौरानमा? हामीलाई नै यिनीहरूको बाहिर रह्यो भने राष्ट्रिय सुरक्षामा खतरा छ भनेर महिनासम्म थुनेको होइन 2-2 पटक? खोइ त हामी रोएर हिँड्यौँ न त, इन्जोय गर्छौँ हामी त्यस्ता कुरामा भने। आफू इमान्दार हुनुहुन्छ भने डराउनु जरुरी छैन हेर्नु। तर अख्तियारले के गर्यो भने एउटा कानुनको हवाला दियो। मैले बुझेसम्म अख्तियारले के भन्यो भने दुईटा प्रधानमन्त्रीको संलग्नता देखियो, दोषी हुन् मेरो बुझाइमा है। माधव कुमार नेपालका विजय कुमार गच्छेदारकै बारेमा बहस गरेपछि माधव कुमार नेपाल बाबुराम भट्टराईको बारेमा तपाईँलाई प्रश्न सोध्छु। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेसले के भनेको छ भन्दाखेरि क्याबिनेट सिस्टममा प्रधानमन्त्रीको जिम्मेवारी हुन्छ, उत्तरदायित्व प्रधानमन्त्री हो नि। विजय कुमार गच्छेदारको कुनै पनि भूमिका छैन। ललिता निवास जग्गा प्रकरणमा उहाँलाई दोषी ठहराउनै मिल्दैन। अख्तियारको काङ्ग्रेसको हो, दोषी छैन भन्ने फेरि काङ्ग्रेसको हो, न्यायाधीश त होइन। त्यो न्यायालय सुन्नुहोस्, न्यायालयलाई डिसाइड गर्न दिनुहोस्, न्यायालयलाई डिसाइड गर्न दिनुहोस्। स्वतन्त्र न्यायपालिकामा विश्वास राख्नुहोस्। तर म ओलीजीकै बारेमा फेरि फर्केर आउन चाहन्छु। मैले न्यायालयको कुरा गर्दा ओलीजीको सरकारले न्यायालयलाई ध्वस्त पारिदियो। जस्तो अमेरिकामा के भन्छ भने फेडरल जज भन्छ, कन्स्टिट्युसनको आर्टिकल 3 ले चाहिँ फेडरल जजको बारेमा व्यवस्था गरेको छ। आर्टिकल 3 जज भन्छ सायद अघि। त्यहाँ त जजको बारेमा कस्तो व्यवस्था छ भने तिनीहरूले के का लागि काम गर्छन् फेडरल जजले, त्यो दे वर्क टु इन्स्योर इक्वल जस्टिस अन्डर द ल भनेपछि यहाँ के भने करियर न्यायाधीशको करियर समाप्त गरिदिनु भयो। पार्टीको भातृ संस्था जस्तो प्रधान न्यायाधीशसम्म बनाउने आफ्ना मान्छेहरू ल्याएर भर्ती गर्नुभयो। काङ्ग्रेसले उहाँ दुइटै यो कुरामा मिलीभगत देखियो। करियर डिप्लोमेटहरूलाई चौपट पारिदिनु भयो ओलीज्यूले।
एउटा आफू निकट रहेको व्यावसायिक घरानाको कुटनीतिको कपनी नजानेको 34 वर्षे बालिकालाई युरोपको लागि राजदूत बनाएर पठाइदिनु भयो। के हो यो मजाक हो? देशको छवि कहाँ पुगिसकेको छ? तपाईले के राणाहरूले जस्तो टीका लाएर दिने, बक्सिस दिने, तपाईले पजनी गर्ने, सिंह दरबारमा बोलाएर तिमी राजदूत, तिमी यो भनेर? यो लोकतन्त्र हो कि होइन? लोकतान्त्रिक गणतन्त्र तपाईँ र मैले परिकल्पना गरेको नागरिक आन्दोलनको काँधमा टेकेर उहाँहरू सत्तामा पुग्नु भएको हो। धेरै फुर्ती नगर्नुहोस्। ओलीजी र काङ्ग्रेस जनरल चाहिँ मतलब के भने माओवादीका पुराना माओवादीका मित्रहरू त्यो बेलामा जङ्गल भौतारिएको आतंकवादी भनेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन नागरिक आन्दोलनले नै मास मोबिलाइज गरेर प्रयत्न गरेको हो जनताको चाहनाको आधारमा। त्यो बेलामा तत्कालीन राजा ज्ञानेन्द्रले असक्षम र भ्रष्ट भनेर फाल्दाखेरि 100 जना जुटाउन नसकेर हिँडेका एमाले र काङ्ग्रेसका मान्छेहरूलाई हामीले आन्दोलन उठाएर चाहिँ सत्ता जिम्मा लाएको हो कि होइन? इतिहास त साँच्ची छ नि त। धेरै फुर्ती गर्न थाल्नुभयो। मैले फेरि दोहोऱ्याएँ, यो स्वतन्त्रता विरोधी सरकारको चरित्रले साम्यवादमा जानको लागि उताउले पुरानो ग्रन्थि प्रबल भयो उहाँहरूको। 2/3 बहुमत स्वतन्त्रता र लोकतन्त्रबाट दिएको साम्यवादको सपना देख्न थाल्नुभयो। जाँदैन, साम्यवाद कुनै पनि जाँदैन, जनताले स्वीकार गर्दैन। तर यो सैनिकीकरणको लागि मार्ग प्रशस्त गर्नुभयो। आवरण र अनुहार मार्क्सवादको कुरा गर्नु। सैनिक शासन नेपालमा आउन सक्ने सम्भावना उहाँहरूले राजमार्ग प्रशस्त गर्दै हुनुहुन्छ। नागरिक सरकार हो भने त मैले भने नि नागरिकको अभिभावक हुनुपर्छ। स्वतन्त्रताको संरक्षण गर्ने सरकार हो संविधानको भने त स्वतन्त्रताको जगेर्ना गर्नुपर्छ। मैले यहाँनिर दोहोऱ्याएर यहाँहरूलाई फेरि पनि निवेदन गरेँ, उहाँहरूको उत्ताउलोपन जुन यो छ, यो उत्ताउलोपन स्वतन्त्रता विरोधी चरित्र भनेको संविधानको स्पिरिटको खिलाफमा छ। अब म आउँछु माधव नेपालजीतिर। तपाईँले जुन प्रश्न सोध्नुभयो, विजय कुमार गच्छिदारको बारेमा तपाईँलाई थाहा छ कङ्ग्रेस सडकमा छ, संसद अवरुद्ध गरेको छ, लगातार 3 पटक गरिसक्यो र कङ्ग्रेसले भनेको छ जबसम्म अख्तियार सचिँदैन, जबसम्म सरकारको जुन प्रभावबाट अख्तियार मुक्त हुँदैन यो कायम रहन्छ, संसद अवरुद्ध हुन्छ। पहिला त एउटा कुरा के बुझ्नुहोस् भने अख्तियारलाई छल्नको लागि यहाँ धेरै प्रपञ्च भए। पहिलो प्रपञ्च भयो नीतिगत निर्णय मन्त्री परिषदको भनेपछि अख्तियारले जुरिस्डिक्सन क्षेत्राधिकार नपर्ने भएको हुनाले भनेर ललिता निवास जग्गा प्रकरण भनेको भूमाफियाहरूले नेपाल कसरी सञ्चालन गरेको रहेछ र जग्गा जमिन कसरी कब्जा गरेका रहेछन् भने त्यो सिन्डिकेट माधवजीलाई पनि थाहा छ, बाबुरामजीलाई पनि थाहा छ। सबै अर्थको प्रभावमा, द्रव्यको प्रभावमा परेर गरिएका निर्णयहरू हुन्। अख्तियार छल्नको लागि क्याबिनेट निर्णय गरिएको हो। त्यसले राज्यको सम्पत्ति हिनामिना गर्ने र व्यक्तिका नाममा सार्ने क्याबिनेट निर्णय, त्यो नीतिगत निर्णय हुनै सक्दैन, त्यो अपराध हो। अब अख्तियारमा विजय कुमार गच्छिदार दोषी हुन्छ होइन। सबै सुन्नुहोस् न, म आउँदैछु, म मूल कुरा आउँदैछु। माधवजी र बाबुरामजीको बारेमा मेरो एउटै मात्रै भनाइ छ, नागरिक नजरमा उहाँहरू अभियुक्त भइसक्नुभयो, मुद्दा चलाउनुहोस्। सरकारले अब मुद्दा चलाउने बाटो खोज्नुहोस्, अख्तियारबाट हुन्छ कि अरूबाट हुन्छ। मुद्दा चलाउने न्यायिक निरूपण गर्नुहोस्। मैले अरू कठोर कुरा गरेको छैन, मैले अनुसन्धान गरेको होइन, सरकारले हो, अख्तियारले हो। न्यायिक निरूपण गर्नुहोस्। एउटा कुरा भन्नुहोस्, क्याबिनेटमा प्रस्ताव कसरी जान्छ? पिउनले ल्याउँदैनन्, तलबाट लेखेर आउँछ, सेक्सन अफिसरले उपसचिवमा दिन्छ, सचिवले अध्ययन गर्छ, नियम कानुन सबैको गर्छन्, मन्त्रीले सदर गर्छ। क्याबिनेटमा प्रधानमन्त्रीको इसारा नभइकन त्यो प्रस्ताव टेबल हुनै सक्दैन। अब त्यो प्रस्ताव 3 पटक माधव नेपालजी प्रधानमन्त्री हुँदाखेरि क्याबिनेटमा गएर चाहिँ माफिया पोस्टको लागि निर्णय कहाँबाट भयो? प्रश्न नम्बर 1। त्यसैले नागरिक नजरमा त अभियुक्त भइसक्नुभयो माधवजी र बाबुरामजी हो। बाबुरामजीको लोकतान्त्रिक गणतन्त्र स्थापनामा विशेष योगदान छ, माधवजीको नेपालको लोकतान्त्रिक आन्दोलनमा विशेष योगदान छ। तर समृद्ध लोकतान्त्रिक गणतन्त्र भनेको कसैलाई पनि उन्मुक्ति र कसैलाई पनि चाहिँ दण्डहीनता, इम्प्युनिटी र इम्युनिटी हुँदैन। उहाँहरू इक्वल, अघि मैले भने नि फेडरल जज अमेरिकाको कुरा गर्दाखेरि दे वर्क टु इन्स्योर इक्वल जस्टिस अन्डर द ल। उहाँहरू पनि अब इक्वल जस्टिसको लागि अब गर्नु पर्यो भन्दा कुमार रेग्मीको कुरा बिहान तपाईँले मलाई सोध्नुभयो रेडियो कार्यक्रममा। अब कुमार रेग्मीजी यो जज हुन योग्य हुनुहुन्छ कि हुनुहुन्न? जज कुमार रेग्मीलाई अहिले चाहिँ आरोपित गरेको होइन, जग्गा त राज्यले खैँचिसक्यो। एउटा माफियाको कनेक्सनबाट जग्गा आर्जन गर्ने कुमार रेग्मी, विष्णु पौडेल र तपाईँलाई थाहा छ कुमार रेग्मीको जग्गा त सरकारीकरण भइसक्यो हिजोबाट। अब यहाँनिर कुरा के आयो भने उहाँले राजीनामा गर्नु राम्रो, कुमार रेग्मीजीले। नेपालको न्यायालय उहाँको लागि बदनाम हुन सक्दैन। राजीनामा गर्नुहुन्न भने उहाँलाई निलम्बन अथवा के गर्न मिल्छ? महाभियोगको कुरा त म अहिले जान चाहन्न। प्रधान न्यायाधीशले बाहिरै राख्ने, अहिले बेन्चमा नराख्ने के प्रबन्ध गर्न सक्नुहुन्छ? निलम्बन वा सोसरमा जानु पर्यो। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवरामा कुमार रेग्मीलाई निलम्बन गर्न अमेरिकाको अब 2/3 बहुमतले डाम दिएछ, चारैतिर गर्न सक्नुहुन्छ, सक्नुहुन्न। तर अमेरिकामा तपाईँलाई थाहा छ आश्चर्यजनक कुरो, त्यहाँको फेडरल जजको अवधि नै तोकिएको हुँदैन, लाइफ टाइम आजीवन हुन्छ। सिनियर जज हुँदै जान्छ कि अब चाहिँ लोड घटाइँदै जान्छ बिस्तारै बिस्तारै। न्यायाधीश भनेको राज्यले वर्षौं वर्ष ठुलो लगानी गरेको हुन्छ र के हुन्छ नि यो न्यायाधीश अति नै योग्य, यो न्यायाधीश कहिले नगए हुन्थ्यो भन्ने हुन्छ। हाम्रामा यो न्यायाधीश कहिले जान्छ भन्ने मानसिकता हुन्छ।
भनेपछि अब सामान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पनि आँट गर्नु पर्यो कि हिजो माफियाको पृष्ठपोषण गर्ने र राज्यलाई नोक्सानी पार्ने जसको जग्गा अहिले सरकारले खोज्ने भनेको छ, यद्यपि त्यो कानुनी प्रक्रियाबाट भयो कि भएन फेरि त्यो अर्को विवादको विषय छ है। म त्यसै ठाडै गरेको कुरा फेरि ठिक छ म भन्दिनँ नि, उहाँको नाममा फिर्ता ल्याउने पनि प्रक्रिया होला, प्रक्रिया मिचेर गरेको कुरा फेरि हाम्रो सहमति हुँदैन, त्यसको अर्थ उहाँप्रति सहानुभूति होइन। तर अब कुमार रेग्मीजीले भोलि राम्रो निर्णय गर्नुभयो भने पनि 8 आना न्यायाधीश भन्न थाल्यो भने तपाईँ के गर्नु छ? होल जुडिसरीलाई तपाईँ चाहिँ रहेसकेको अलिकति मैले भनिहालेँ, करियर न्यायाधीशको त समाप्त गरिदिनु भयो भविष्य, रहेसकेको कसर पनि अन्त्य गर्नेतिर नलाग्नुहोस्, उहाँलाई बाहिर राख्नुहोस्। रह्यो विष्णुजीको बारे भन्दा अगाडि माधवजीकै बारेमा, कम्मल ओढेर घिउ खानुभएको छ माधव नेपाल र बाबुराम भट्टराईले। तपाईँले कम्मल एउटा उदाङ्गो पारिदिनु भयो ललिता निवासमा, यहाँ बाबुराम भट्टराईले भन्नुभएको छ सुन्नु यहाँ हर्पेमा जस्तोसुकै सजाय भोग्न पनि तयार छु भन्नुहुन्छ नि, हत्याले मुद्दा दायर गरे हुन्छ भन्नुहुन्छ नि। माधव नेपालजीलाई उन्मुक्ति दिँदा उहाँ जोगिनु भएको, नभए उहाँमाथि पनि मुद्दा चल्दै थियो हेर्नु, सत्य कुरा चाहिँ पछाडि गयो अघि। यहाँ एउटा हर्पेमा घिउ च्यापेर, यहाँ एउटा हर्पेमा घिउ च्यापेर कम्बलमा ओढेर घिउ खाने चरित्रहरू यहाँ धेरै छन्। 100मा 1% मात्रै उदाङ्गो भएको नेपालमा माफियाहरूको चलखेलमा ललिता निवास प्रकरणमा। अब कुरो आयो के लोकतान्त्रिक गणतन्त्रलाई अब हामीले अन्त्य हुन दिने? लोकतान्त्रिक गणतन्त्रलाई खतरा छ भने सर्वाधिक भ्रष्ट नेताहरूको आचरणबाट छ, दण्डहीनताबाट छ र उन्मुक्तिबाट छ। अब यो व्यवस्था जोगाउने हो भने उहाँहरूलाई कारबाहीको प्रक्रिया राज्यले नै सुरु गर्नु पर्यो। अनि कसरी कारबाही गर्ने? माधव नेपालले के भन्नुभएको छ भन्दाखेरि कृष्ण पहाडजी, प्रमाण त कर्मचारीले गर्दाखेरि देखाउने हो, त्यसमा प्रधानमन्त्री किन राख्ने? दोष हुन्छ, मेरो हुँदैन। ए ऋषिजी, त्यो भनेकै उहाँको अयोग्यता हो। तपाईको क्याबिनेटमा निर्णय गर्ने प्रधानमन्त्री, टेबल गर्ने चाहिँ त्यो प्रधानमन्त्रीको आदेशबाट चाहिँ एजेन्डा जस्तो इन्डोज गर्ने मुख्य सचिव, तपाईको तलबाट कर्मचारी भनेको लोकसेवा पास गरेको हुन्छ सेक्सन अफिसर, कानुन ऐन पल्टाएर उहाँले मोठ हेर्न जाने कुरा भन्नुभयो भने चाहिँ कसैले, तलकोले त मोठ हेर्नुपर्छ। मन्त्रीमण्डलमा प्रस्ताव त्यसै जाँदैन। उहाँहरूले पहिला बरु पञ्चायतकालमा के हुन्थ्यो भने एउटा प्रस्ताव मेच्योर हुनको लागि 48 घण्टा या 24 घण्टा हुन्थ्यो। मानौँ कुनै राजदूत नियुक्त भयो भने त्यो 48 घण्टा मात्रै मेच्योर हुन्थ्यो अनि सार्वजनिक गरिन्थ्यो। उहाँहरू बाहिर आएर प्रवक्ता जस्तो यो निर्णय भयो भन्नुहुन्छ। त्यो व्यक्ति दुईटा परे कि ऋषि धमला भनेर नियुक्ति गरेको धादिङको ऋषि धमला हो कि सङ्घर्षभाको ऋषि धमला अर्को कसले नियुक्ति लिँदा? यहाँ त के हो भने पञ्चायतकालको जस्तो त्यो मतलब मापदण्ड पनि पुरा नगरिकन पटमग्नी खल्तीबाट उहाँहरूले प्रस्ताव निकाल्नुहुन्छ मन्त्रीहरूले, ठाडो प्रस्ताव, बायोडाटा पनि हुँदैन, केही पनि हुँदैन। दोस्रो कुरो, पञ्चायतकालमा राजा महाराजा र राजाका नातेदारलाई पो कारबाही हुँदैन थियो त, अरू त न्यायाधीशले गल्ती गरे पनि कारबाही हुन्थ्यो। अहिले त त्यति पनि साहस देखिएन। त्यसैले माधव नेपाल र बाबुराम भट्टराई चाहिँ दोषी हो होइन, अदालतलाई निर्णय गर्न दिउँ, न्यायालयमा यो प्रक्रियालाई प्रवेश गराउने गाँठो संसदले खोल्न सक्छ। कसरी? संसदको काम र कर्तव्य र अधिकारको बारेमा त स्पष्ट रूपमा संविधानमा लेखेको छ। म आउँछु। पहिलो कुरो त माधव नेपालजीहरूले आफै सेल्फ एक्जाइलमा जस्तो राजनीतिकबाट चाहिँ म 1 वर्ष भाग लिन यो भन्ने त त्यो उहाँहरूले गर्नुहुन्न। अघि उहाँहरू एउटा प्रधानमन्त्री जस्तो मान्छे 3 पटक माफियाको चक्रव्यूहमा परेर उहाँहरू प्रस्ताव लानुहुन्छ, अख्तियार छल्नुहुन्छ, राज्यका सम्पत्ति सारा चाहिँ माफियाहरूलाई बाँड्नुहुन्छ, अरबौँको सम्पत्तिको हिनामिना गर्नुभएको छ। संविधानको शपथ के हो? यो राष्ट्रको म चाहिँ हित गर्छु, सम्पत्तिको चाहिँ संरक्षण गर्छु भनिसकेपछि अख्तियारले के भन्यो मैले बुझेसम्म भने यो नीतिगत निर्णय क्याबिनेटको भएकोले उहाँलाई मुद्दा चलाउन मिलेन मात्रै भनिएको होला। त्यसकारणले मेरो बुझाइ चाहिँ के हो भने अब उहाँहरूलाई पार्टीले पनि कारबाही गर्नुपर्छ। रह्यो कुरा विष्णुजीको बारेमा, उहाँले जगतलाई ढाँट्नुभयो, यो शाही शासनकालका दौरान किनेको भन्नुभएको छ, पहिला अभिलेख हेर्नुभयो भने होइन। पुस महिना भने त्यो बेला नेकपा एमाले सत्तामा थियो, शेरबहादुर देउवाजीको नेतृत्वमा यो चाहिँ के भने गोर्खाली राजाले न्याय दिँदा रहेछन् भनेर चाहिँ प्रतिगमन आधार सचिव भनेको बेला उहाँहरू सत्तामा गएको बेला हो। त्यो बेला पावरलाई मिसयुज गर्दै उहाँले त्यो जग्गा हडप्नु भएको बालुवाटारको यो गिरो हो। कुरा नजानेर गरेको भने मन्त्री किन बन्ने हो? केही मन्त्री फसेका छन्, जीवनभरि एउटा मात्रै कोट लाएर हिँडेको मन्त्री पनि फसेका छन्, उहाँको नियत खराब थिएन होला। अब अदालतलाई नै निर्णय गर्न दिउँ, तर अदालतले विवेक सम्मत निर्णय गर्नुपर्छ। अब कसरी गर्छ मलाई थाहा छैन। अघि चन्द्रदेव दोषीको बारेमा तपाईँले भन्न खोज्नु भएको, म नाम लिन चाहन्न, त सबै चाहिँ दोषी छैनन् र अख्तियारले मुद्दा लाउँदैमा ती अभियुक्त हुन्, ती चाहिँ दोषी होइनन्। अब यहाँ प्रश्न उठ्छ, त्यत्रो प्रक्रियाबाट जाने मन्त्रीले चाहिँ अनुमति दिन्छन्, त्यही अख्तियार छल्नको लागि भूमि सुधारलाई क्रस गर्न तपाईँको आएर चाहिँ विजय गस्तार नेतृत्वको मन्त्रालय मार्फत चाहिँ चोर बाटोबाट चाहिँ सबै इन्डोज गरिएको छ। मसँग तपाईँलाई म जानकारी दिउँ सानो एउटा कुरो, नियत के थियो मलाई थाहा छैन, तर वीरगञ्जदेखि लिएर यो ललिता निवास प्रकरणदेखि लिएर थुप्रै भू घोटालाका कुरामा माफियाको चाहिँ षड्यन्त्रको बारेमा मसँग आएर तपाईँले बोलिदिनु पर्यो भने डकुमेन्ट सहित मानिसहरू आएका थिए। त्यो आउँदाखेरि मैले के भने भूमि सम्बन्धी केसमा हात नहालेको हुनाले तपाईँको कुरा सही हो, तर म त्यो कुरामा प्रवेशै गरेको छैन। अहिले मैले सबै बोल्ने कति भ्याउने भनेपछि मलाई यो बारेमा ज्ञान छ। यो चक्रव्यूह हो। माधव नेपालजीले यदि भन्नुहुन्छ बाबुरामजीले मलाई थाहै थिएन कर्मचारीले ल्यायो भन्यो भने यो देशमा चाहिँ रोबोटलाई प्रधानमन्त्री बनाइदियो हुन्छ कर्मचारीले ल्याएको भरमा चाहिँ,
त्यस्तो गैर जिम्मेवार कुरा गरेर पनि कर्मचारीले दोष दिनुभएको छ, त्यस्तो गैर जिम्मेवार कुरा गरेर पाइन्छ नीतिगत निर्णय हो भने? कमी कमजोरी छैन, सुन्नुहोस् न, निर्दोष हो भनेर माधव कुमारले सार्वजनिक रूपमा भन्नु, त्यो त उहाँलाई डिफेन्ड गरेर त अधिकार छ नि त। आफ्नो डिफेन्ड त जसले पनि गर्छ नि, मैले चोरी गरेर हिँडेँ भनेर सबैले भन्छन् र त्यस कारणले लेट देम डिसाइड भन्छ एउटा त अदालतलाई निर्णय गरेर दिउँ अघि। अब दोस्रो कुरो म आउन चाहन्छु विष्णुजीको बारेमा। विष्णुजीको बारेमा, विष्णु पौडेलजीको बारेमा मैले स्टेटमेन्ट दिएपछि हिजो विष्णुजीको नाम चाहिँ छुट्यो भनेर मलाई नै धेरैले गाली गरे। विष्णुजी नागरिक अभियुक्त हो धेरैको नजरमा, र उहाँले छोराको नाममा चाहिँ 8 आना राख्नुभयो, त्यो बेला नाबालक त्यो भनिएको थियो। त विष्णु पौडेलको बारेमा चाहिँ कुरा के हो भने कानुनी रूपमा चाहिँ उहाँको नाममा भए पनि नभए पनि भने पनि अब नेकपाले महासचिवबाट उहाँलाई निवृत्त गर्नुपर्छ। लोकतन्त्रको मापदण्ड नै त्यही हो। उहाँलाई निवृत्त नगर्ने हो भने राजीनामा नदिनु, उहाँलाई हटाउनुपर्छ र आफूलाई जोगाउनुहोस् भन्ने हो। नभए यो चुनावभरि 8 आने कमरेड, यो चुनावभरि 8 आने न्यायाधीश र यो चुनावभरि 8 आने सत्ताको बारेमा यति दूरै प्रचार हुन्छ। तर अब काङ्ग्रेसले गल्ती के गरिदियो भने यस्तो बेलामा ऊ इन्जिन जस्तो अरूलाई डिब्बा भएर चाहिँ चलाउनु पर्ने स्वतन्त्रताको रक्षाको लागि 3वटा यी ब्लन्डर भन्छ। ठुला गल्तीमा काङ्ग्रेस फस्यो। अब प्रश्न आउँछ सडकमा जाने बारेमा। काङ्ग्रेसले जग्गा तसाई के गरेको संसद अवरुद्ध गरेर हो? माधव नेपाल र बाबुराम भट्टराई मूल दोषी हुन्, टाउकाका जुम्रा चाहिँ यिनीहरू हुन्। यो शरीरको जुम्रामाथि मात्रै हात हालेर केही पनि हुँदैन। यिनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर काङ्ग्रेसले रचनात्मक र अहिंसात्मक आन्दोलन गर्यो। म मात्रै होइन, नेपालको नागरिक आन्दोलनले पनि साथ दिन्छ नागरिक समाजले भने मैले त घोषणा गरिसकेँ। म त्यो प्रतीक्षामा छु। तर तपाईँलाई थाहा छ माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई कारबाही गर्नको लागि अख्तियारसँग हिम्मत र साहस छ र हाम्रो देशमा? होइन, अख्तियारले त कानुनको हवाला दियो, जुन कानुन उहाँहरूले बनाउनु भयो। अब कानुन ठिक छ कि बेठिक छ? काङ्ग्रेसकै पालामा बनेको कानुनले के गरेको छ भने तपाईँलाई अख्तियारले केही काम नगर्नुपर्ने बनाएको छ। जसमाथि मुद्दा चल्यो उसैले आफ्नो निर्दोषिता प्रमाण गर्नुपर्ने कुरा ल्याएको छ, डकुमेन्ट जुटाउनु पर्ने कुरा ल्याएको छ। यो फेरि कति ठिक बेठिक अधिकार भन्दा बाहिरको कुरा हो नि त। त्यतिखेर प्रधानमन्त्री त्यसैले त यो हेर्नुहोस्, प्रधानमन्त्री ओलीज्यूमा ह्याउ छ भने र उहाँ इमान्दार हुनुहुन्छ भने उहाँले संसदबाट यो बहसलाई गराउनुपर्छ। यो एक चरण मात्रै हो। उप प्रधानमन्त्री विजय गजदारसम्म मात्रै मुद्दा चलाएको। आज पनि म के भन्दैछु भने विजय गजदारका इमेज खराब हुँदै पनि भ्रष्टाचारको मामलामा अनेकौँ कुरा हुँदै पनि अदालतले जे गर्छ त्यो निर्णय फेरि हामीले मान्नुपर्छ। अदालतलाई दुधको दुध पानीको पानी छुट्याउने जम्मा दिउँ। अब न्यायाधीश त तपाईँले जस्तो बनाउनु भएको छ, मैले जस्तो नियुक्ति गरेको छु, फैसला फेरि त्यस्तै आउने हो नि। यो कुरा बुझ्नु होला नि। तर नेपाल कम्युनिस्ट पार्टीका अधिकांश नेताहरूले मसँग बहस गर्दाखेरि जनता जान्न चाहन्छन्, कार्यक्रममै आएर बोल्दाखेरि शीर्ष नेताहरूले विष्णु पौडेलको बारेमा चाहिँ उहाँ निर्दोष हो, किनभने नवीन पौडेलले जग्गा किनेको उहाँको छोराले। त्यो नाबालिग हुनुहुन्थ्यो त्यो बेला। 61 सालमा नवीन पौडेलको उमेर कति थियो सोध्नुहोस् न पहिला। तपाईँ सोध्नुहोस् न उमेर कति थियो त्यो नवीन पौडेलजीको उमेर? त्यो जग्गा पनि धेरै किसिमको छ नि। खरिद गर्दाखेरि चाहिँ प्रचण्डहरू रचिएको कुरा पनि उहाँले बताउनु भएको। प्रचण्डले पनि विष्णु पौडेलकै वकालत गर्नुभएको छ, विष्णु पौडेललाई रक्षा गर्नुभएको छ उहाँले पनि। उहाँ त सचिवालयमा मेजोरिटी चाहिएको छ। अहिले नयाँ कुरा सुरु भएको छ, त्यो लक्ष्यमा पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? बालुवाटार जमिन ललिता निवास जमिन घोटाला प्रकरणलाई जोडिएर ब्ल्याक मनीको कालो धनको बारेमा यहाँ चाहिँ खोजी नीति गरेर चाहिँ अनुसन्धान गर्ने हो भने लहरो तान्दा पहरो गरिदिन्छ। योभन्दा बढी म बताउन चाहन्न। त्यसमा किन शीर्ष नेताहरूले आजको दिनमा तपाईँलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्डले चाहिँ विष्णु पौडेलको बचाउ गर्नु भएको छ नि त। उहाँको जस्तो विजय गजदारको काङ्ग्रेसले चाहिँ बचाउ गरिरहेको छ नि, काङ्ग्रेसको एउटा सेक्टरले। उहाँले पनि आफ्नो पार्टीको गर्नुहुन्छ। त्यसैले बलियो नागरिक समाज चाहियो, नागरिक आन्दोलन चाहियो, प्रेस चाहियो। ती सबैको घाँटी न्याक्ने भनेको के हो? साम्यवाद ल्याउन नै हो। तर साम्यवाद ल्याउने त अहिले मैले अघि फेरि भनिसकेँ, म दोहोऱ्याउँछु। साम्यवाद ल्याउने त कुरा छोड्नुहोस्, उहाँहरूले त्यो सपना नदेखे हुन्छ। उहाँहरूले नागरिक आन्दोलन विगतमा 62 सालमा जनता जसरी उर्लेका थिए त्यो 62-63को आन्दोलनमा बिर्सिनु भयो। त्यो बेलामै भनिसकेका हुन् नागरिकहरूले यी भ्रष्ट हुन्, यी अयोग्य हुन्, यिनीहरूलाई हामी किन साथ दिउँ भन्दाखेरि अब माओवादीका ज्यादतीले गर्नु भन्नुहोस् या अरूका कमजोरीले गर्दाखेरि उहाँहरू बौरिनु भयो। बौरेपछि के ठान्नु भने सबैले मलाई जनताले अनुमोदन गर्यो भने निरीह हुनुहुन्छ। आज सडकमा जानुभयो भने काङ्ग्रेसले विजय गजदारको यसरी नै संसद अवरुद्ध गरेर चुनावमा जनताले खेदेनछन् भने मलाई भन्नु होला। जमानत जगाउन गाह्रो पर्छ। त्यसले काङ्ग्रेसलाई मेरो नेतृत्व सोल्युसनमा पनि जाउँ। अब काङ्ग्रेस नेतृत्वले बारम्बार 3 पटक गल्ती गरिसकेको, भयानक गल्ती गरिसकेका मान्छेलाई 4थो पटक पनि बोक्ने कि काङ्ग्रेस जोगाउने? यो बिपी कोइरालाको पार्टी हो भने लोकतन्त्रका लागि लडेको, त्याग गरेको र भोलि स्वतन्त्रताको लागि चट्टान जस्तो लड्न सक्ने नेतृत्व खडा गर्नुहोस् र एउटा बृहत्तर मोर्चाको परिकल्पना गर्नुहोस्। त्यो मोर्चामा को जोडिदिन्छन् हेर्दै जानुहोस्। होइन भने तपाईँहरू त सिद्धिनुहुन्छ, लोकतन्त्र पनि सिद्धिन्छ। तपाईँहरूका कारणले लोकतन्त्र किन सिद्धिने? सम्माननीय प्रधानमन्त्री खड्ग ओलीज्यूसँग मेरो आग्रह, तपाईँले साहस गर्नुहोस्। तपाईँले लिएर जाने केही पनि छैन।
तपाईँको एउटा सानो परिवार छ, 2 जनाको श्रीमान श्रीमती, तपाईँका सन्तानहरू पनि छैनन्। यी देशका जनता भनेका तपाईँका सन्तान हुन्। यी देशका जनताले खड्गवली जय होस् भन्ने काम केही गर्नुहोस्। संसदमा बहस गराउन ललिता निवास प्रकरणको सार्वभौम संसदभन्दा माथि कोही पनि हुँदैन। संसदमा गराउनु, संसदबाट सङ्कल्प प्रस्ताव पारित गर्नुहोस् यसको बारेमा। तर अख्तियारले मुद्दा दायर गरिसकेपछि अदालतमा पुगिसकेपछि संसदमा बहस गर्न मिल्छ? कस्तो कुराहरू हुन्छ? अख्तियारको त एउटा पार्ट हो। अख्तियारले कानुनी रूपले दिएन भनेपछि ल एउटा कुरा गरिदिनुहोस् न त, ललिता निवास प्रकरणमा भएको नीतिगत निर्णय हो कि होइन निर्कल गरिदिनुहोस्। ल गर्नुहोस्, त्यति साहस प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ। त्यो नीतिगत निर्णय हो कि होइन? यदि ललिता निवास प्रकरणमा माफियाको प्रभावमा पर्न नीतिगत निर्णय तपाईँले भन्नुभयो भने भोलि केही पनि बाँकी रहँदैन। अरूले पनि अवलम्बन गरेका छन्। जस्तो मैले सुने अनुसार मानव अधिकार आयोगको अध्यक्षले पनि अख्तियार छल्नको लागि सचिव मार्फत नभएर आफैले सोझै विदेशी दातासँग सही गर्न भएको छ भन्ने सुनेको छु। यो अख्तियार छल्ने प्रपञ्चमा अख्तियार पनि कहिलेकाहीँ उहाँहरूको नियन्त्रणमा हुँदैन नि। लोकमानलाई बनाउनु भयो, लोकमानले झन्डै सिद्ध्याइदिए भन्ने भयो। झन्डै सिद्ध्याएपछि लोकमान अयोग्य भएर होइन, पहिला नभए पहिले जान्थे। लोकमानले आफैलाई सिद्ध्याउन खोजेपछि फेरि लोकमानलाई महाभियोग ल्याउनु भयो। कुरो बुझ्नु भएन के? त्यसकारण उहाँहरू नियन्त्रणकारीमा के जानु भने इन्स्टिट्युसनहरू कब्जा गर्नुभयो। अदालतमा आफ्ना मान्छेहरूलाई चाहिँ हिजो राजनीतिक पृष्ठभूमि भएका आफ्ना मान्छेहरूलाई प्रधान न्यायाधीश बनाउने रोल कममा राखेर तपाईँले हिजो चाहिँ जन्मिँदै राणाका जर्नेल कर्नेल नाति कर्नेल दाती जर्नेल भने जस्तो 15 वर्षपछि यो प्रधान न्यायाधीश हुन्छ भन्ने परिकल्पना ल्याउनु भयो। पुलिसलाई गाँज्नु नै भएको छ। तपाईँहरूले चाहिँ के गर्नु भने अख्तियारमा अब भागभण्डाको आधारमा आफ्ना मान्छे नियुक्त गर्दै हुनुहुन्छ। तपाईँले सारा संयन्त्र कब्जा गर्नुभयो र न्याय पाउने ठाउँ भएन भने त भोलि त विद्रोह हुन्छ। त त्यो विद्रोह हुँदा निकास कहाँबाट जान्छ? तर ललिता निवास जग्गा प्रकरणमा तपाईँलाई थाहा छ सिबिआईले पनि प्रतिवेदन तयार पारेको छ। सम्पत्ति शुद्धिकरणले पनि हेरिरहेछ कसको कति सम्पत्ति छ भनेर कृष्ण पहाडीजी। त्यसैले गर्दा नेताहरूको सम्पत्ति अब छानबिन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हो? ल मैले त वर्षौँदेखि के कुरा उठाउँदै आएको छु भने दबेको आवाज हो यो। 2047 सालपछिका जीवित प्रधानमन्त्रीहरू र चाहिँ मन्त्री परिषदका अध्यक्षहरू पूर्व राजा ज्ञानेन्द्र र खिलराजजी पर्नुहुन्छ त्यसमा। पूर्व अध्यक्षहरू किनभने त्यही सरह सुविधा अहिले पनि लिइराख्नु भएको छ प्रधानमन्त्री सरह उहाँहरूले। यी सबैले आफ्नो सम्पत्ति पहिला सार्वजनिक गर्नुपर्छ सरकारले, कि स्वार्जित कति हो र आफूले अर्जित कति हो र चाहिँ अंश जस्तोमा आएको चाहिँ पैतृक कति हो। त्यसपछि उहाँहरूको बारेमा छानबिनको प्रक्रिया अगाडिबाट दुधको दुध पानीको पानी हुन्छ। मैले त पहिल्यै भनेको छु कसैले पनि ल्याउँदैन। किन कसैले पनि ल्याउँदैन भने अब तपाईँलाई प्रश्नमा भन्छु, शेरबहादुरजीको विरोध अस्थायी हो विजय गजदारको बारेमा। भोलि आफूप्रति चाहिँ तीर नतोस् आफ्नो परिवारप्रति भन्यो भने उहाँले विजय गजदारलाई छोड्नुहुन्छ। मैले तपाईँलाई यो क्लू बताइदिएँ एउटा कुरो। विजय गजदार चाहिँ निर्दोष हुनुहुन्थ्यो भने प्रधानमन्त्री कहाँ किन धाउनुभयो? मुद्दा चल्नुभन्दा अगाडि कुरा मिलाउन उहाँले अर्कै हिसाबले गर्नुभयो। अरूले कुरा मिलाए, माधवजीले कुरा मिलाउनु भयो। अब आफ्नै पार्टीको आङ गुने भयो किनभने टाउकामा जुम्रा छन्। ती जुम्रामा जुन चाहिँ ठुल्ठुला जुम्रा छन्, ढाडे जुम्रा, तपाईँको अहिले लिखा र चम्कनामा छ कारबाहीको प्रक्रिया चाहिँ। अब शुद्धिकरण हुनुपर्छ। शरीर फोहोर भयो, धाराबाट कीटाणु आउँछ तपाईँको। तपाईँ त्यो धाराको पानी खानुहुन्छ कि खानुहुन्न? लोकतान्त्रिक गणतन्त्रलाई फोहोर धारो बनाइयो। अब मान्छेले यो पानी खाँदैनन् नि, यो दुर्घटनातर्फ जान्छ। त्यसकारण माधवजीले कुरा मिलाउँदा बाबुरामजीलाई छुन गाह्रो पर्यो सेम क्राइटेरियामा। अब बाँकी भनेको उहाँहरूले मुद्दा चलाउनु भयो। अब जसलाई जे लाग्छ अदालतले। लीलामणि पौडेललाई त मुद्दा चलाउन सकेन अख्तियारले। अब लीलामणिको चाहिँ दुईटा कुरा छ हेर्नुहोस्। लीलामणिजीको तर्क हेर्नुभयो भने तपाईँले बयानमा के छ भने मेरो काम प्रधानमन्त्रीको आदेशमा एजेन्डा इन्डोर्स गर्ने हो, मन्त्री परिषदको सूची इन्डोर्स गर्ने हो। त्यसपछि उहाँहरू छलफल प्रक्रियामा भाग लिनुहुन्छ अनि मैले निर्णय माइन्युट गर्ने मात्र मेरो केही हुँदैन भन्नुभयो। सही हो। नैतिक रूपमा चाहिँ उहाँमाथि पनि दाग लाग्यो। उहाँ जस्तो इमान्दार भनिएको र सारा कुराको जानकारी राख्ने मान्छे इन्साइक्लोपिडियाले भूमाखियाहरूले गाँजेर यो प्रस्ताव ल्याएको भनेर यसलाई चाहिँ सजग गराउनु पर्थ्यो कि पर्दैन थियो? नैतिक रूपमा त उहाँ पनि सिप्लिनु भयो। मैले दुःखका साथ यति कुरा भने। माधवकुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, विष्णु पौडेल अथवा कुमार रेग्मी जसरी अहिले छ नि अख्तियारको दायराभन्दा बाहिर हुनुहुन्छ। उहाँहरू निर्दोष हुनुहुन्छ। अख्तियारले उहाँलाई कारबाही गर्न सकेन। अब के गर्दाखेरि उहाँहरू दोषी हुन सक्छ? त्यसले त मैले भने नागरिक नजरमा चाहिँ उहाँहरू अभियुक्त बन्नुभयो। अब अभियुक्त बन्नुभयो नागरिक नजरमा, मेरो नजरमा, लोकतान्त्रिक आन्दोलनका लागि लडेका संस्थाहरूको नजरमा उहाँ अभियुक्त बन्नुभयो। आफूले क्लिन चिट लिनुहोस्, न्यायिक प्रक्रियामा गएर न्यायिक निरूपणबाट क्लिन चिट लिनुभयो भने तपाईँको राजनीतिक जीवन दीर्घ हुन्छ। होइन भने डामिनु भयो नागरिक नजरमा। अब मैले नागरिक नजर किनभने 62-63 को आन्दोलन संविधानको धारा टेकेर भएको होइन। संविधान के अरे सभाको चाहिँ पहिला अन्तरिम सरकार गठन भयो र गिरिजाबाबु प्रधानमन्त्री बन्नुभयो र संसद पुनर्स्थापना भयो। संसद आन्दोलनको धारा टेकेर होइन। भोलि त्यसरी नै अराजकवादी धारले अरू नयाँ आन्दोलन जन्म भयो। त्यो त ऐतिहासिक आन्दोलन थियो, अहिंसात्मक आन्दोलन थियो, निकास भयो। हामी जस्ता मान्छेले त्यो आन्दोलनको उठान जो गर्ने थियो नागरिक आन्दोलन, त्यसले 7 दललाई नै जिम्मा लायो र चाहिँ आफू सत्तामा नजाने भए पनि निकास दियो। अब आज हामीलाई गाह्रो के छ भने सडकमा जानको लागि हामीले कसलाई जिम्मा लाउने त? आफू सत्तामा नजाने भनेपछि काङ्ग्रेसको हालत यो छ, शेरबहादुरजीको हालत।
काङ्ग्रेसबाट अलिकति आशा गरेको इन्जिन बनोस् भनेको विजय गजदार बोकेर सडकमा जानुभएको छ। कानुनी शासनको वकालत गर्ने काङ्ग्रेस जस्तो पार्टीले अख्तियार हामी सामना गर्छौँ, के अरे हामी अदालत सामना गर्छौँ पो भन्नुपर्छ त। राम्रा वकिल राख्नुपर्छ, बहस गर्नुपर्छ। आज जुन कुरा सडकमा फुक्दै हुनुहुन्छ त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ लगेर अदालतमा राख्नुपर्छ। हेर्नुहोस्, चन्द्रदेवजी बरु शालीन बोल्नु हुँदो रहेछ। गल्ती छ छैन म जान्न चाहन्न, उहाँलाई फसाएन जान्न चाहन्न, त्यो अदालतको काम हो। तर चन्द्रदेवजी के भन्नुहुन्छ भने म त वकिल पनि राख्न सक्छु कि सक्दैन, आफै श्रीमान भनेर आफ्नो कुरा राख्छु भन्नुभयो। त्यो पो हो त शैली त। एउटा मान्छेको शैली त्यो छ। दोस्रो कुरो फेरि तपाईँ फर्केर आउनुहोस्, यो लोकतन्त्र भ्रष्ट नेताहरूको आश्रयस्थल अभयारण्य होइन। उहाँहरूका चरित्रले गर्दा यो लोकतान्त्रिक गणतन्त्र समाप्त हुन लाग्यो भने हामी जाग्नुपर्छ। हामी सडकमा गएको दिन के हुन्छ परिणाम? हामी त जेल बस्न तयार हो। जुनसुकै आरोप लाएर जेलमा राख्नुहोस्, हामी जेलै बस्छौँ, जेललाई नै शिविर जस्तो बनाउँछौँ। शाही शासनमा पनि हामीले मुद्दा हालेर छुट्न मान्यौँ न। जहिलेसम्म थुन्नुहुन्छ थुन्नुहोस् भनेको हो, आन्दोलनै सफल भएर हामीलाई छोडेको हो। हामी जेल भरो आन्दोलन सुरु गर्नु नपरोस्। अति भयो, यो अति भयो भने खती हुन्छ। शेरबहादुर देउवाजी, तपाईले अब चौथो गल्ती गर्ने, तपाईलाई चाहिँ त्यो गल्ती गर्ने तपाईको पोजिसन पनि रहन्छ कि रहँदैन, त्यसले काङ्ग्रेस जनले आफैबाट शुद्धिकरण गर्नुहोस्। यो अवसर हो काङ्ग्रेस शुद्धिकरणको लागि। काङ्ग्रेसले साँच्चै सदुपयोग गर्न सक्छ र कृष्ण पाठजी तपाईँले चिनेको काङ्ग्रेस, किनभने काङ्ग्रेसभित्र पनि होडबाजी छ। हेर्नुहोस्, काङ्ग्रेसभित्र अवसर, आन्तरिक कलह छ, विवाद छ, धेरै गुड छ, त्यहाँ स्वार्थी समूहहरू छन् काङ्ग्रेसमा पनि। अवसर नपाएर हो या अन्य कारणले हो, तर काङ्ग्रेसभित्र आज पनि इमानदारहरूको एउटा ठुलो पङ्क्ति छ। नेकपाभित्र पनि इमानदारहरूको ठुलो पङ्क्ति छ। जो पावरमा गए कतिपय करप्ट भए, भ्रष्ट भए, ती चप्पलले लाएर हिँडेका छन्। हेर्नुहोस्, त्यस कारणले बिपीलाई नै सम्झिनुहोस्, म अरू भन्दैन। बिपी कोइरालाले त्यत्रा हिंसा सम्बन्धी मुद्दा थिए, आफ्नो जिम्मामा लिनुभयो। म नेता हुँ, म जिम्मामा लिन्छु, एउटा राजनेतामा हुने त्यो साहस हो। आज माधवजी नैतिक रूपमा पनि म दुखित छु, जिम्मेवारी छु भन्दैछु त ह्याउ छैन। के को राजनेता? उहाँले त निर्दोष छु भन्नुभयो। मैले गल्ती नै गरेको छैन, सबै कर्मचारीले गरेको छ भने उहाँले त कर्मचारीको टाउको माथि दोष खनाइदिनु भयो। हिन्दीमा एउटा उखान छ, चोर चोर मोसेरा भाइ, यो भन्दा ज्यादा म भन्दैन। म केही विश्रामपछि पुनः आउनु छु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु कृष्ण पाठजी। धन्यवाद। अब सबैको ध्यान छ कोरोना भाइरसतिर। तपाईँलाई थाहा छ चीनमा धेरै नेपालीहरू आज बिचल्न परेका छन्। सरकारले किन उद्धार गर्न सकेन, किन ल्याउन सकेन भन्नुहोस् त। पहिलो कुरो त चीन गहिरो मानवीय सङ्कटमा छ, नेपालले मद्दत गर्नुपर्छ, एक त चीनलाई पनि। दोस्रो कुरो नेपालीहरू किन ल्याउन सकेन भन्दा मलाई के लाग्यो भने यो हृदयहीनताको पराकाष्ठा हो। भूपेन हजारिकाको एउटा प्रसिद्ध गीत छ हिन्दीमा, त्यसको नेपाली भावानुवाद कस्तो छ भने, नैतिकता नष्ट भयो, मानवता भ्रष्ट भयो, निष्प्राण समाजलाई तोड्ने कसरी, इतिहासको पुकार गर्छ हुङ्कार भने जस्तो। ती त हाम्रा दाजुभाइ दिदीबहिनी पो हुन् त नेपालीहरू, जो त्यहाँ पढ्न बसेका छन् या व्यापार गर्न बसेका छन्। तिनीहरू चीनका अस्थायी बासिन्दा पनि होइनन्, भए पनि नेपाली मूलका हुन्। ती जो मान्छे छन् ती नेपालबाट पढ्न गएका हुन्, व्यापार गर्न गएका हुन्, कामको सिलसिलामा गएका हुन्। ती मान्छेलाई कसरी ल्याउने, आफ्नो नागरिकप्रति चाहिँ हार्दिकता कसरी देखाउने? सरकार त चुक्यो। हेर्नुहोस्, आज भन्छ भोलि भन्छ, मन त सबैको हाहाकार गर्यो नि। तपाईँलाई थाहा छ, तर ल्याउने समस्या होला नि त नेपाल सरकारको लागि पनि। त्यही त मैले भने, अवस्थामा समस्या पनि होला, कहाँ राख्ने? हृदयहीनताको के छोरो बिरामी भयो, छोरी बिरामी भयो भनेर घाटमा गएर चाहिँ घाटे वैद्यको जिम्मा लाएर मृत्यु पुरेर बस्ने, घरमा रोग सर्छ भनेर ल्याउने, राख्ने, कुनै आइसोलेसनमा राख्ने, ठाउँहरू एकदम अरूलाई नसरोस् भनेर व्यवस्था गर्ने। चीनका 1 अरब मान्छे पनि त बाँचिरहेका छन्। सबैलाई त भाइरस लागेको छैन नि, सजगता पो अप्नाएको छ त। ती हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी चेलीहरू जो छन् नि, ल्याएर कुनै खाली ठाउँमा ठुलो चाहिँ मतलब के आश्रय शिविर बनाएर उपचार पो गर्ने हो त उनीहरूलाई। त उनीहरूलाई आउनै नदिने, अहिलेसम्म ल्याउनै नदिने। प्रधानमन्त्री जाँदाखेरि चाहिँ राज्यको कोषको दोहन गरेर सरकारी प्लेन लिएर जाने, तिनीहरूलाई ल्याउन एउटा प्लेन पठाउन सकिँदैन। प्रधानमन्त्री जुन प्राइभेट सेक्टरको चाहिँ प्लेन चढेर जानुभएको छ, त्यही कम्पनीको प्लेन पठाउन सकिँदैन। कति छन्? 400, 500, 1000, 2000 कति छन्? हृदयहीनता हो, संवेदनहीनता हो, जिम्मेवारी बोध नभएको यो उदाहरण हो के। त्यसले मान्छे सत्तामा पुगेपछि उसको असली अनुहार देखिन्छ, पहिचान देखिन्छ। हामी दुखित छौँ यो कुराले गर्दा। त्यसमा एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षमा तपाईँ लाग्नु भएको छ, सम्भव छ नेपालमा? सत्तारूढ विवाद छ। म लागेको छुइनँ। सबभन्दा पहिला एमसीसीको बारेमा लेख मैले लेखेको, यो के हो मैले लेखिसकेँ, म अहिले बहस गर्न चाहन्न। तर एउटा कुरो मैले भनेको छु पछिल्लो चरणमा पनि, यो अहिले यो तीव्र आवेग पैदा हुनुभन्दा अगाडि नेपाल कुनै पनि किताबमा, चाहे त्यो भारतीय सुरक्षा छाता हो, चाहे BRI रूपी चाइनिज चौतारी होस्, चाहे इन्डो एसिया के अरे यो IPS
इन्डो पेसिफिक स्ट्राटेजी हो, यो रुपी अमेरिकन छारी रुपी होस्, नेपाल पर्नु हुँदैन, नेपालले आफ्नो हित हेर्नुपर्छ है भन्ने कुरा मैले पहिले लेखेको हो। तर BRI अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने चिनिया सुरक्षा संयन्त्रको छातामुनि छाँद हालेर राष्ट्रपति पनि बुद्रुक्क उफ्रेर गएर पर त्यो छातामुनि पुगेपछि तपाईँ BRI यो MCC लाई कसरी खारेज गर्नुहुन्छ? तपाईँको नैतिक शक्ति छैन। नैतिक रूपमा तपाईँले MCC खारेज गरेर नैतिकता गुमाउनु भयो भनेर मैले लेखेको हो। म यसको पक्ष न विपक्ष। तर भीमरावले भन्नुभएको छ राष्ट्रघाती हो, जनविद्रोही कति पढ्नु भएको छ MCC को बारेमा छ नि, त्यसले चाहिँ देशलाई फाइदा गर्दैन। म तपाईलाई दुईटा कुरा स्वाभिमानमाथि आक्रमण गर्छ। म तपाईलाई दुईटा कुरा प्रष्ट रूपमा भनिहाल्नु। स्वाभिमान नै कति बचेको छ एउटा कुरो हो अघि। अब स्वाभिमानको कुरा गर्नुहुन्छ भने राम्रो हो, जसले स्वाभिमानको कुरा गर्छ त्यो सुन्नुपर्छ। MCC को बारेमा मैले पनि पढ्दा र पुराना अधिकारीहरू सबैको कुरा सुन्दा, स्टेट डिपार्टमेन्ट भने अमेरिकाको विदेश मन्त्रालयका कर्मचारी, नेपालको एमबेसी का मान्छेहरूको स्टेटमेन्ट र MCC को पहिला जुन त्यो प्रस्ताव, त्यो 52 अरब रुपियाँ ल्याउँदा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतै आउनुपर्छ बास्केटमा भन्ने सबै कुरा हेर्दाखेरि यो भ्रममा नपर्नु, यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीकै हिस्सा हो। त्यो चाहिँ मैले लेखिसकेको कुरा म फर्किन्न। त्यो हिस्सा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीकै हिस्सा हो। यसमा अमेरिका मात्रै छैन, यसमा भारतदेखि लिएर थुप्रै देशहरू छन् अघि। तर सरकार चाहिँ चिनिया किताबमा गयो, BRI को किताबमा गइसक्यो भन्दाखेरि उहाँहरूले नैतिक सामर्थ्य गुमाउनु भयो सरकारले MCC को विरोध गर्ने। अब भिखारीले के भने जहाँ फाइदा हुन्छ पैसा त लिन्छ। भिखारीको के स्वाभिमान हुन्छ भन्दा स्वाभिमानको कुरा गर्नुहुन्छ ठिक छ, तर MCC को बारेमा पढेर गऱ्यो। त्यसले मैले MCC को वकालत गरेको छैन, बरु MCC के हो भन्ने मैले लेखेको, BRI को बारेमा पनि मैले लेखेको हो। त्यसले म यति मात्रै निवेदन गर्छु, संसदले आफ्नो योग्यताको परिचय दिने बेला आयो। संसदमा बसेर बहस गर्नुहोस्, यसमा डिटेल बहस गर्नुहोस्, आन्द्रा बुढी केलाउनुहोस्। MCC के हो, यसमा BRI लाई पनि जोड्नुहोस्। BRI ले MCC लाई सँगै जोडेर नेपाल कहाँ BRI को अंग भइसकेको छ, MCC मा कुन सैन्य गठबन्धनको हिस्सा बन्छ कि बन्दैन, स्वाभिमान साथ छलफल गरेर संसदबाट टुङ्गो लाउनु। त्यसो भए जाँदा हामी एउटा निष्कर्षमा पुगौँ। नागरिक अगुवाहरूको जुन क्रिया प्रतिक्रिया दृष्टिकोण विचार आइरहँदाखेरि तपाईँहरू सेलाउनु भएको छ, तपाईँहरूको अस्तित्व छैन नेपाली समाजमा, त्यो भन्दा हुन्छ? हुन्छ। किन हुन्छ भने नि 62 सालमा तपाईँले चिनेको कृष्ण पहाड र नागरिक आन्दोलन थियो। त्यो बेला 6 वर्षको बालबालिका अहिले 20 वर्षको भयो, जसले हामीलाई चिन्दैनथे। हामीले आफूलाई नवीकरण गराउन, समसामयिक इस्युजहरुमा नवीकरण गरेर आफू स्थापित हुने हामीले प्रयत्न गराउन। लोकतान्त्रिक गणतन्त्र आएपछि हामी घोडा बेचेर सुत्यौं भन्नुभयो भने म स्वीकार्छु। अब दोस्रो कुरो के भयो भने त्यो 6 वर्षले चिन्दैन र यही रफ्तार हाम्रो रह्यो भने अब 10 वर्षपछि आउने जेनेरेसनले त फेरि हामी चाहिँ इतिहासको हिस्सा मात्रै बन्छौं, हामीलाई फिट्टो चिन्दैन। दोस्रो महत्त्वपूर्ण कुरा सुन्नुस्, यहाँनेरि के छ भने त्यो 6 वर्षको बालबालिका हिजो मैले नागरिक आन्दोलनमा डाक्टर पाण्डे हामीले नेतृत्व गर्दा, डाक्टर देवेन्द्र पाण्डे हामीले नेतृत्व गर्दा उनले ज्ञानेन्द्र शाहको अत्याचार देखेन, उनले पञ्चायतको अत्याचार देखेन। त्यसकारण उसले ज्ञानेन्द्र शाहको अत्याचारको बारेमा उले अनुभूति नभएको हुनाले त्यो सेलाएर गयो। उले अत्याचार कसको देख्यो, ज्यादती कसले देख्यो, अहिलेका यी दलहरूको अत्याचार देख्यो, ज्यादती देख्यो, भ्रष्टाचार देख्यो, कुशासन देख्यो। देखेपछि उसको तीव्र आवेग कतातिर सोझियो त, दलहरूतिर सोझियो, यो सरकारतिर सोझियो। त्यसले सबैमा पूर्व दरबारले षड्यन्त्र गर्यो भन्नु हुँदैन, त्यो उहाँहरूको याउ होइन नि। त कुरा के भने एउटा प्रसिद्ध विचारक स्यामुएल पी हन्टिङटनको कथन नै छ, पुराना सत्ताका ज्यादतीहरू बिर्सदै गएपछि नयाँ सत्ताको ज्यादती चाहिँ ज्यादा घाउ लाग्न थालेपछि चाहिँ आक्रोश यतातिर सोझिन्छ भने जस्तो। अब त्यो 6 वर्ष भएको 62 सालको पुस्ताले ज्ञानेन्द्र शाहको ज्यादतीलाई उसले भोगेको छैन, उसले चिन्दैन। नचिनिसकेपछि के हुन्छ भने वर्तमान सत्तामा बस्नेहरूको असक्षमता जुन छ, त्यो असक्षमताले गर्दा नागरिकहरू पीडित छन्, आक्रोशित छन्, निकास खोज्दैछन्। नागरिक समाज पनि आज विभाजित छ नि, राजनीतिक पार्टीको इन्ट्रेस्टमा काम गर्छ नि कृष्ण पहाडीजी। तपाईहरु पनि राजनीतिक पार्टीलाई मलजल गर्नुहुन्छ, बचाउनुहुन्छ। मलाई त गाली गर्न कम्युनिस्टतिर छ नि नागरिक समाज पनि, स्वतन्त्र छ मलाई समाज। त गाली गर्नुस्, निन्दा गर्नुस्, म त सुन्छु र अरूलाई पनि प्रचार गर्छु भनेको छु। मलाई गाली गर्नु, तर एउटा कुरा नबिर्सिनु। के नबिर्सिनु भने जुन देशमा प्रधान न्यायाधीश 15 वर्षपछि यो बनाउने भनेर पार्टीहरूले सेटिङ गरेका छन्, जुन देशमा संवैधानिक निकायहरू भ्रष्टाचार विरुद्धको वाचडग खोज्दैदेखि लिएर सबै कब्जा गरिएको छ, त्यो देशमा नागरिक समाजको नाममा पार्टीले आफ्ना भातृ संगठन कति कब्जा गरेका छन् आफै बुझ्नु। अलिकति बोल्न खोज्नु, नागरिक समाज त क्रिटिकल हुन्छ नि संसारभरि नै। सत्ताको क्रिटिकल छैन नागरिक समाज, आज क्रिटिकल सरकारको बचाउ गर्छ। क्रिटिकल भन्दाखेरि उहाँहरूले डाम दिने प्रयत्न गर्नुभयो। त्यसैले कुरो के हो भने तपाईले भनेको कुरा सत्य के हो भने हाम्रा पनि कमी कमजोरीहरू छन्। यो देशमा त देशै विखण्डन गर्नुपर्छ, नेपाल आमा होइन फलानु रहउन् र भनेर अप्रिय गाली, त्यो मैले यो तपाईको टिभी नेशनल टिभीबाट म भन्न सक्दैन, मलाई शोभा दिँदैन। त्यसरी गाली गर्नेहरू पनि देशै विखण्डन गर्नुपर्छ भनेर तथानाम नेपाल आमालाई गाली गर्नेहरूको पनि मानवाधिकार हो भनेर घृणालाई पनि मानवाधिकार
को कित्तामा पार्ने प्रयत्न गर्ने पनि यहाँ मानवाधिकार विरोधी भएर निस्के। मैले भने ती फटाहरूले गर्दा ठुलो बदनामी भएको छ। त्यसले सारा गैर सरकारी संस्थाहरू मध्ये कतिपयलाई ब्राजिल र दक्षिण अमेरिकामा जस्तो गाउँ गाउँबाट चाहिँ फेरि प्रश्न उठाउँछन् कि भन्ने खतरा पनि पैदा भएको छ। त्यसैले यसमा के छ भने स्थिति सबै एक ठाउँमा होइन। तर अब कतिपयले डाक्टर पाण्डे र मलाई नागरिक आन्दोलन ठान्छन्, नागरिक समाज ठान्छन्। म मात्रै नागरिक समाज पनि होइन अघि। तर म पुनरावलोकन गर्दा तपाईँले मलाई जुन कमजोरीको भन्नुभयो हो हामी कहाँ चुक्यौँ। हामी तपाईँहरू 15-16 वर्ष सुतेर बस्नुभयो क्या, तपाईँहरूको भूमिकै भएन क्या नेपाली समाज। भूमिका देखिएन भन्दा त्यो चाहिँ उपयुक्त शब्द होला होइन। तर तपाईँले भनेको आरोपलाई म स्वीकार गर्छु। आगामी दिनमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अब तपाईँहरूको आफ्नो भूमिका प्रभावकारी बनाउनको लागि नेपाली काङ्ग्रेसमा भर पर्छ। नेपाली काङ्ग्रेसले जो मुद्दा चलाएका पात्र छन् भ्रष्टाचारमा, तिनलाई छोडेर चाहिँ मूल पात्रलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्छ भनेर रचनात्मक आन्दोलन अहिंसात्मक गर्यो भने हामी सोलिडारिटी मात्रै होइन सहभागी पनि हुन्छौँ। होइन भने भ्रष्ट चरित्रका मुद्दा चलाएका मान्छेलाई जोगाउन मेरो लास पनि सडकमा जाँदैन। थ्याङ्क यू सो मच कृष्ण पाण्डेजी। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।